नमस्ते अनि वेलकम टु माई युट्युब च्यानल। यहाँहरूलाई चाहिँ आजको यो भिडियोमा चाहिँ म एउटा कुनै पनि रेसिडेन्सियल बिल्डिङको चाहिँ कम्प्लिट कन्स्ट्रक्सन प्रोसिडियर चाहिँ के हुन्छ भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसँग हेरेर साथ दिनु होला। ल अब भिडियोलाई सुरु गरौँ। नर्मल्ली घर बनाउनको लागि चाहिँ घरवालाले चाहिँ धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ हैन। सर्वप्रथम त घर धनीले चाहिँ यदि कुनै पनि घर निर्माण चाहिँ गर्ने सोच गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो बजेट कति हो, आफ्नो बजेटको रेन्ज चाहिँ कतिसम्ममा जान सकिन्छ र त्यसपछि गएर कुन जग्गामा चाहिँ घर बनाउने हो भनेर चाहिँ सुरुमा त्यो चाहिँ निर्धारण गर्नुपर्छ र त्यो निर्धारण गरिसकेपछि अनि अरू कामहरूतर्फ चाहिँ लाग्नुपर्छ। अब घर कस्तो बनाउने भनेर चाहिँ त्यो घर खोज्नको लागि आजभोलि चाहिँ धेरै सजिलो भएको छ। इन्टरनेटमा चाहिँ सयौँ करोडौँ चाहिँ घरका डिजाइनहरू चाहिँ भेटिन्छ। त्यो डिजाइनहरूबाट चाहिँ 2-4वटा राम्रा डिजाइनहरू चाहिँ आफूलाई मन परेको डिजाइन चाहिँ खोजिसकेपछि कुनै पनि प्राविधिकलाई चाहिँ प्राविधिक लाइक इन्जिनियर र आर्किटेक्टहरूलाई चाहिँ मलाई यस्तो घर मन पर्यो, यो घरको चाहिँ अब प्लान बनाउन पर्यो र यसमा काम गरौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ। र त्यो गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ सबभन्दा धेरै समय चाहिँ घरको चाहिँ प्लान फाइनल गर्नको लागि चाहिँ दिनुहोस् हैन। किनभने जब एकचोटि प्लान फाइनल भएर निर्माणको कार्य चाहिँ अगाडि बढ्छ त्यसपछि चाहिँ त्यो डन भयो, त्यसलाई चेन्ज गर्न चाहिँ अलि गाह्रै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म धेरै समय चाहिँ प्लान फाइनलाइज गर्नुमा चाहिँ गर्नुहोस् र प्लान फाइनलाइज भइसकेपछि तपाईँहरूले चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्नुहोस्। त्योबाट चाहिँ घर चाहिँ स्ट्रक्चरली चाहिँ फिट छ कि छैन भनेर चाहिँ हेर्न मिल्छ र घरमा कुन चाहिँ रिभार साइजहरू युज गर्ने भन्ने पनि आउँछ। र त्यस्तै गरेर अर्को एउटा गर्नै पर्ने काम चाहिँ कुरो भनेको चाहिँ 3D पनि बनाउनु होला। त्यो यदि 3D बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई घरमा चाहिँ पछि के गर्दा राम्रो हुन्छ, डिजाइन कस्तो गर्ने ह्यान त्यान पनि त्यो केही कुरामा पनि समस्या आउँदैन है। र 3D गर्न खासै धेरै पैसा पनि लाग्दैन। त्यो म्याक्सिमम 15-20 हजार खर्च गर्नुभयो भने तपाईँको सबै सर्ट आउट हुन्छ। नक्सा चाहिँ फाइनल भइसक्यो र अनि अब चाहिँ कन्स्ट्रक्सनको लागि चाहिँ जाँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ एउटा लाइसेन्सवाला काम राम्रोसँग जानेको ठेकदार समाउनु पर्ने हुन्छ तपाईँहरूले। त्यो ठेकदार समाइसकेपछि ठेकदार र जुन इन्जिनियरलाई चाहिँ तपाईँहरूले काम दिनुभएको हुन्छ उनीहरूलाई चाहिँ भनेर तपाईँहरूले चाहिँ फिल्डमा लेआउट गर्न सक्नुहुन्छ। लेआउटको लागि मैले मेरो युट्युब च्यानलमा एउटा भिडियो पनि बनाएको छु, त्यो पनि हेर्दा हुन्छ हैन। अनि नर्मल्ली त्यो लेआउट भइसकेपछि त्यसपछि हाम्रो चाहिँ फुटिङको साइज चाहिँ स्ट्रक्चर गर्दाखेरि स्ट्रक्चरमा डिटरमाइन गरेको हुन्छ, नत्र भए नर्मल एनबिसीमा लेखेको हुन्छ कति साइजको राख्ने भनेर। त्यही अनुसारको चाहिँ एउटा मार्किङ गरेर खाल्टो चाहिँ लगभग सोइल टाइपको कन्डिसन अनुसार चाहिँ खन्नु होला र नर्मली मिनिमम 5 फिट ग्राउन्ड लेभललाई चाहिँ रेस्पेक्ट मानेर चाहिँ 5 फिट चाहिँ खन्नु नै होला है। खाल्टो खन्ने काम भइसकेपछिको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ यसरी स्टोन सोलिङको काम हुन्छ। ठिक छ। हामी यो खाल्टोमा चाहिँ डिभाइन सेपको चाहिँ स्टोनहरू चाहिँ राखेर स्टोन सोलिङको कामहरू गर्छौँ। यदि ठुलो ढुङ्गाहरू छ भने त्यो ठुलो ढुङ्गाहरूलाई चाहिँ हामीले याउ गर्ने बेलामा फुटाएर सेप एन्ड साइज मिलाएर चाहिँ हाल्ने काम गर्छौँ। यो स्टोन सोलिङ गरिसकेपछि चाहिँ अब हामी चाहिँ यहाँ यसरी रड राखेर गर्छौँ। यो रड चाहिँ हामीले 5x5को चाहिँ बनाएको छौँ र यसलाई चाहिँ हामीले प्र्याङ्क पनि गरेको छौँ। यो यहाँ हेर्न सकिन्छ। रडको स्पेसिङ र यसलाई क्र्याङ्क गरेको चाहिँ क्लियरली देखिरहेको छ। यस्तै गरेर हामीले सबै उसमा चाहिँ यो राख्ने गर्छौँ। नर्मली हाम्रो त्यो स्टोन सोलिङको काम सकिसकेपछि त्यसपछिको हाम्रो काम भनेको चाहिँ तलको त्यो चकटी ढलान भन्छ हैन। त्यो चकटी ढलान गरिसकेपछि अनि अर्को चाहिँ एउटा हामीले त्यो हात्ती पाइलाको चाहिँ ढलान भन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि हामीले कोनिक पेडिस्ट्रियनको चाहिँ ढलान भन्छौँ। त्यसको
त्यो हात्तीबाइलीको चाहिँ ढलान भइसकेपछि अबको हाम्रो काम भनेको चाहिँ लोवर टाई बिमको चाहिँ प्लेसमेन्टको लागि चाहिँ खाल्डो खन्ने काम हुन्छ होइन। नर्मली लोवर टाई बिमको साइज भनेको चाहिँ 9 इन्ची बाई 9 इन्चीको हुन्छ र यसमा चाहिँ जेनरली रड चाहिँ माथि 3वटा चाहिँ 12 एमएमको रड दिइन्छ र तल 3वटा नि 12 एमएमको चाहिँ रड दिने चलन हुन्छ। यो चाहिँ हाम्रो नर्मल कन्डिसनमा। र अर्को कन्डिसन चाहिँ जुनमा चाहिँ यदि स्ट्र्याप बिम दिनुपर्ने छ भने स्ट्र्याप बिम दिने कन्डिसनमा चाहिँ फेरि स्ट्र्याप बिमको साइज र त्यसमा लाग्ने रिबार चाहिँ हाम्रो स्ट्रक्चरल डिजाइनबाट चाहिँ स्ट्रक्चरल इन्जिनियरहरूले दिएको हुन्छ, त्यसकै आधारमा चाहिँ हामीले राख्नुपर्छ है। लोवर टाई बिमको चाहिँ ढलानको काम भएको पार्दा त्यसपछि यो पछि अब हामी अप्पर टाई बिमको कामहरू गर्छौँ। हाम्रो अब यसपछिको स्टेज भनेको चाहिँ ग्राभेल फिलिङको काम हुन्छ होइन। ग्राभेललाई चाहिँ राम्रोसँग फिल गर्नु पर्यो र त्यो चाहिँ लेयर बाई लेयर फिल गर्दै त्यसलाई चाहिँ मस्त कम्प्याक्सन गर्नुपर्छ होइन। यदि कम्प्याक्सन चाहिँ राम्रो भएन भने पछि चाहिँ त्यो सेटलमेन्ट आउँछ र सेटलमेन्टले गर्दा प्रब्लम आउँछ। र यो ग्राभेल फिलिङको चाहिँ काम सकिसकेपछि अबको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अप्पर टाई बिमको चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। नर्मली अप्पर टाई बिममा चाहिँ हामीहरूले चाहिँ 6वटा रड राखेको हुन्छ, 3वटा रड माथि र 3वटा रड तल गरेर। 3वटा रडमा पनि माथिको 2टा कर्नर बार चाहिँ 16 एमएमको राखिन्छ र बिचको एउटा चाहिँ 12 एमएमको राखिन्छ। त्यस्तै गरेर तलको पनि माथिको तलको 2टा कर्नर बार चाहिँ 16 एमएमको राखिन्छ र बिचको चाहिँ 12 एमएमको राखिन्छ। र यो गरिसकेपछि यसलाई चाहिँ राम्रोसँग सटरिङको काम गरेर अनि त्यसपछि ढलान चाहिँ काम गरिन्छ है। आज चाहिँ हाम्रो घरको मूल ढोका राख्ने काम हुँदैछ। र यो मूल ढोका राख्नु अगाडि चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ हामीले पूजाहरू गरेर यस्तरी धुपबत्ती बालेर चाहिँ हामीले प्लस यहाँ मूल ढोकाको माथि चाहिँ पूजा गरेर पैसो यस्तरी राखेर हामीले चाहिँ कामहरू गरेका छौँ। हाम्रो चाहिँ वालको काम सुरु भएको छ। यहाँनिर चाहिँ अगाडि हामी यस्तरी सो चाहिँ निकाल्छौँ। यो चाहिँ अगाडि यो देखिएको चाहिँ यो माथिसम्म नै जान्छ। यो ठ्याक्क सिलब्यान्ड चाहिँ हामीले अब वालको काम सकिसकेपछि चाहिँ हाम्रो नेक्स्ट काम भनेको चाहिँ अब स्ल्याबको काम हुन्छ होइन। स्ल्याब गर्दाखेरि चाहिँ माथि स्ल्याब सँगसँगै हाम्रो मेन बिम पनि आएको हुन्छ होइन। अब मेन बिमको साइज चाहिँ कति भन्ने कुरो चाहिँ यदि हाम्रो चाहिँ स्ट्रक्चर नगरेको घर छ भने या माटीले भनेको अनुसारकै 9-17को चाहिँ बिम राख्नु पर्यो होइन। र यदि स्ट्रक्चर गरेको छ भने स्ट्रक्चरले चाहिँ जति भनेको हुन्छ त्यही अनुसारको चाहिँ हामीले बिमको साइज गर्नु पर्यो। र नर्मली यदि 9-17 चाहिँ हाम्रो बिमको चाहिँ साइज भनेको छ भने हाम्रो चाहिँ त्यो 9-17मा चाहिँ माथिको ढलानको 5 इन्चीको भाग पनि जोडेर चाहिँ त्यो 17 हुने हो है। त्यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र स्ल्याब बनाउँदाखेरि चाहिँ जुन हामीले बिम प्रयोग गर्छौँ त्यो बिमको चाहिँ साइज अनुसार चाहिँ रिबार आएको हुन्छ। स्ट्रक्चर गर्दाखेरि त स्ट्रक्चरले दिएको अनुसारै राख्नु पर्यो। यदि स्ट्रक्चरमा चाहिँ दिएको छैन बिममा चाहिँ रिबार चाहिँ राख्ने हो भने हामीहरूले चाहिँ के गर्छौँ भने नर्मली माथि चाहिँ 3वटा 16को र तल पनि 3वटा 16को चाहिँ रिबार राख्छौँ है। र यो अब होरिजेन्टल बार चाहिँ राख्नको लागि हामीले सुरुमा यसरी नै थ्रु आउट लेन्थलाई चाहिँ मेजर गरेर यसलाई चाहिँ हामीले 10 इन्चीको चाहिँ यस्तो मार्किङ गर्छौँ। यो फर्स्ट लेयर भयो। त्यसपछि गएर फेरि अब 10 इन्चीको चाहिँ हामीले सबैमा राखिसकेपछि अब हाम्रो चाहिँ अर्को लेयर आउँछ। अर्को लेयर चाहिँ फेरि यो जुन 10 इन्चीको छ यो हाम्रो भर्टिकल भयो भने अब अर्को होरिजेन्टल चाहिँ डिरेक्सनमा चाहिँ हामीले फेरि रड राख्छौँ। यो रड राखिसकेपछि चाहिँ अर्को 5 इन्चीको यो जुन 10 इन्चीको ग्याप छ यसको ठ्याक्क बिचबाट चाहिँ अर्को थ्रु आउट बार जाने भएपछि हाम्रो 5 जम्मा यसको स्पेसिङ चाहिँ 5 इन्चीको मात्रै स्पेसिङ हुन्छ। त्यसरी चाहिँ हाम्रो बार बेन्डिङ सेड्युल चाहिँ यसरी हुन्छ यो स्ल्याबको लागि। र त्यस्तै गरेर अब हामीले टप निकाल्नको लागि चाहिँ यो घरको केसमा चाहिँ हेर्दाखेरि
यो घरमा चाहिँ हामीले 3 फिटको टप चाहिँ यो साइडमा निकालेको छौँ। 3 फिटको टपको लागि चाहिँ हामीले रड यसरी निकालेर यसमा पनि हाम्रो बार बेन्डिङ सेड्युल चाहिँ सेम नै हो जुन हाम्रो यतातिर स्ल्याबको लागि गर्छौँ। यो क्यान्टिलिभर पोर्सनमा पनि हामीले सेम नै गर्छौँ र यो क्यान्टिलिभर पोर्सन चाहिँ यामाटी अनुसार चाहिँ हामी म्याक्सिमम 3 फिटसम्म जान्छौँ। अनि नत्र एनालाइसिस छ भने चाहिँ एनालाइसिसमा चाहिँ त्यहीँबाट डिटरमाइन भइहाल्छ कति जति जाने भन्ने कुरो। अरूलाई नै यसरी बाँध्ने काम भइरहेको छ। यो घरको चाहिँ हाम्रो साइडबाट पनि हामीले चाहिँ एउटा डिजाइन निकाल्न लागेको छौँ। यसमा चाहिँ हामीले 3 फिटको टप निकालेर त्यसपछि 3 फिटको टपको पोर्सनबाट चाहिँ हामीले यसरी एउटा गोलो यो टेरेस टाइपको चाहिँ हामीले यहाँ निकाल्दैछौँ। अनि यो निकाल्नको लागि चाहिँ त्यो जुन 3 फिटको पोर्सन छ त्यो 3 फिटको पोर्सनबाट चाहिँ हामीले रडलाई चाहिँ यसरी राखेर यसलाई यता ल्याइन्छ। अनि त्यसपछि अब यहाँ स्ल्याब चाहिँ कास्टिङ गरिन्छ। हामीले चाहिँ फर्स्ट लेयरको चाहिँ जुन यो लास्ट भिडियोमा 10 mm को रडलाई चाहिँ हामीले हालेको थियौँ। त्यसपछि गएर फेरि अब अर्को त्यसको माथि चाहिँ सुरुको चाहिँ हाम्रो 10 इन्चीको ग्यापमा राखेका थियौँ भने त्यसपछि फेरि अर्को 5 इन्चीको ग्यापमा चाहिँ त्यो बिचमा अर्को हामीले रड राखेका छौँ। अनि जुन हामीले यहाँ क्लियरली देख्न सक्छौँ एउटा तलको लागि ढलानको लागि चाहिँ फाइनल इन्सपेक्सनको सबै काम भइसकेपछि कस्तो वायरिङको लागि पनि त्यो तारहरू के अरे पाइप चाहिँ राम्रोसँग प्लेसिङ भइसकेको, त्यसपछि फ्यानहरू यिनीहरूको चाहिँ पोर्टहरू पनि राम्रोसँग राखिसकेको र रिबार नि राम्रोसँग राखेको सबै काम भइसकेपछि चाहिँ अब नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो ढलान गर्ने हुन्छ। नर्मल्ली ढलान चाहिँ रेडिमिक्सबाट गरे पनि हुन्छ या नभए ऊबाट के अरे ह्यान्ड मिक्सर लिएर आएर त्यहाँ अन द साइड प्रिपेयर गरेर गर्दा पनि हुन्छ होइन। अब नर्मल्ली यदि रेडिमिक्सबाट गर्ने हो भने चाहिँ हामी आफै नै त्यहाँ कुनै एउटा रेडिमिक्सवालालाई समाएर उनीहरूको चाहिँ त्यो साइटमा गएर सबै ब्याचिङ प्रोसिडियरदेखि लिएर सबै हामी आफैले नै इन्सपेक्सन पनि गर्न पाउँछौँ होइन। र त्यो इन्सपेक्सन पनि गर्नुपर्छ र साथसाथै क्वालिटीको लागि चाहिँ के हुन्छ भनेर डिटरमाइन गर्नको लागि चाहिँ हामीहरूले उनीहरूलाई प्रत्येक ब्याचको चाहिँ ट्युब टेस्टको चाहिँ त्यो रिपोर्ट चाहिँ हामीलाई दिनु पनि भन्न सक्छौँ र त्यो उनीहरूले दिनु पनि पर्छ र कुन कुन केमिकल युज गरेछ भन्ने कुरो पनि त्यहाँ हेर्न सक्छौँ। यसको लागि चाहिँ फेरि हामीले पहिला जुन त्यो नक्सा बनाउने बेलामा इन्जिनियर चाहिँ हायर गरेको थियौँ उहाँहरूमध्ये कुनै प्राविधिकलाई चाहिँ लिएर गएर त्यो हेर्न सक्छौँ है। यो चाहिँ जेनरली हाम्रो ब्याचिङ प्लान्टको चाहिँ सेल्फ अपरेटिङ सिस्टमको चाहिँ भिडियो हो है। यसमा चाहिँ हामीले हेर्न सक्छौँ डिफ्रेन्ट इन्ग्रिडियन्ट्सहरू छ जस्तो हाम्रो पानीको लागि, त्यसपछि एडमिक्सरहरू, त्यसपछि कोर्स एग्रिगेट फाइन एग्रिगेटहरू चाहिँ कहाँ कसरी चाहिँ भइरहेछ भन्ने कुरो। अहिले चाहिँ यो हाम्रो फाइन एग्रिगेट चाहिँ लोडिङ भइरहेको छ, त्यही भएर एग्रिगेटको देखाइरहेको छ। अनि मिक्सरमा काम पनि
अब हामीले वाटर डिस्चार्ज गऱ्यौँ। वाटर डिस्चार्ज गर्ने बित्तिकै यहाँनिर यो सिग्नल चाहिँ बल्छ। त्यो सिग्नल बलिसकेपछि अनि यसमा कहाँनिर के भइरहेछ भने सबै कुराहरू दिन्छ कि। त्यस्तै गरेर यो चाहिँ हाम्रो अर्को एउटा डिजिटल ऊ छ। त्यसले चाहिँ के देखाउँछ भने हाम्रो फाइन एग्रिगेट र कोर्स एग्रिगेटको चाहिँ कम्बाइन्ड वेट देखाउँछ। जेनरल उसमा भन्दाखेरि हाम्रो बालुवा र गिटीको चाहिँ वेट कति छ भन्ने कुरो देखाउँछ। त्यसै गरेर हाम्रो यो अर्को छ, यसमा चाहिँ हाम्रो सिमेन्ट चाहिँ कति युज गर्दैछौँ भन्ने कुरो हाम्रो यसमा देखाउँछ। र यतातिर चाहिँ गएर हामीले वाटर कति युज गऱ्यौँ भन्ने कुरो देखाउँछ। जेनरली वाटर सिमेन्ट रेसियो चाहिँ 0.5 जति राखेर गरिन्छ। र यसमा चाहिँ हामीले केमिकल कति युज गर्छौँ भनेर देखाएको छ। यो हाम्रो ब्याचिङ प्लान्टले चाहिँ एकचोटि मिक्सिङ गर्दाखेरि चाहिँ हाम्रो 0.5 मिटर क्युबको चाहिँ क्वान्टिटीहरू चाहिँ राख्छ भने त्यो 0.5 उसको लागि चाहिँ हाम्रो यो एडमिक्सर चाहिँ 800 ml चाहिँ एडमिक्सर युज गर्छ होइन सर? अहिले यो अहिले बडा छ, त्यो भएर अहिले हाम्रो तपाईँको 6.5 नत्र हो भने जेनरली हामी 800 ml को चाहिँ युज गर्छौँ। अब त्यो बनेको कङ्क्रिटलाई चाहिँ हामीले साइडमा लिएर आएर चाहिँ अब यसरी हाल्दैछौँ है। अर्को आउँदैछ एउटा यो कङ्क्रिट चाहिँ अब अनि यो पम्प गर्नेले चाहिँ त्यहाँ माथि गएर यसरी पम्प गरेर लिएर जान्छ है। दिस इज हाउ इट एक वर्ष त्यस्तो चाहिँ इन्जिनियरले हेल्प गरेर चाहिँ अनि त्यो गरेर यस्तो हुन्छ नि एउटा बक्स बक्स ठोक्यो अनि 94.5 मा आएसम्म चाहिँ तपाईँको त्यो उहाँ त प्लान्ट चाहिँ तपाईँको चाहिँ 18 का बिम बस्या हुन्छ नि त्यो अब 18 इन्चको पाइप अब दिनु भयो 95.4 आएन रोलिङ गरेर त्यही त नि क्वालिटी एसुरेन्स गर्ने बनाइदिए अहिले अब म लाग्छु घर जाने नर्मली फिनिसिङको काम चाहिँ अब तपाईँहरूलाई आफूलाई कस्तो गर्न मन लाग्छ त्यही अनुसारले चाहिँ क्वालिटीको चाहिँ सामानहरू प्रयोग गरेर चाहिँ काम गर्न सक्नुहुन्छ है। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धन्यवाद। र यदि भिडियो चाहिँ मन परेको छ भने भिडियोलाई चाहिँ लाइक र सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद।